हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू त छन्। पुगेकै होइन, यहाँ किन भागभण्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हुनुहुन्छ। आज हामी छौँ पोखरा महानगरपालिकाको वडा नम्बर 3मा छौँ र यहाँ कसरी आर्थिक गतिविधि अगाडि बढ्दैछ, कसरी व्यावसायिक गतिविधि के हुँदैछ, अब व्यवसाय कसरी अगाडि जान्छ। देशको मेरुदण्ड व्यवसाय हो, व्यवसाय बिना देशको अर्थतन्त्र सम्भव हुँदैन। तर व्यवसाय अहिले खुबै मारमा परेका छन्। के भन्नुहुन्छ व्यवसाय सम्बन्धी, व्यवसायका समस्याहरू उहाँकै मुखारबिन्दबाट म राख्न चाहन्छु। मसँग हुनुहुन्छ युवा व्यवसायी जो संगठनका व्यक्तित्व हुनुहुन्छ, हरिराज पन्तजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। आराम छ, स्वास्थ्य त्यो उद्योग वाणिज्य सङ्घको कार्यकारी समितिको सदस्य पनि थोक विक्रेता अधिक थोक विक्रेता अध्यक्ष नेतृत्व गर्नुभएको छ। थुप्रै जिम्मेवारी पनि छ, थुप्रै व्यवसायसँग पनि तपाईँको चाहिँ दुःख सुखका कुराहरू कस्तो छ अहिले अवस्था? मैले सोध्न पनि गएको थिएँ, कस्तो अवस्था पाउनु भएको छ? अवस्थाको किनभने अलिक बढी नजिक हुनुहुन्थ्यो। स्थिति अत्यन्त जटिल र परिस्थिति चाहिँ खराब अवस्थामा छ। त्यसमा पनि हामी व्यवसायहरू साह्रै प्रताडित अवस्थामा छ। जति नै भइरहँदा पनि व्यवसायलाई हेर्ने दृष्टिकोण राज्यबाट परिवर्तन भयो भन्ने मानेको छ। वडाको सन्दर्भको कुरा गर्नुहुन्छ, आम पोखराको कुरा गर्नुहुन्छ भने त्यसमा हामी विभिन्न चरणमा अलिकति तेस्रो दर्जाको नागरिक भन्दा पनि तल्लो स्तरले बस्नु परेको अवस्था छ। राज्यले प्रयोग गर्ने सिलसिलामा हामीलाई अचम्मै अगाडिको लाइनमा प्रयोग गर्ने र दिनुपर्ने सेवा सुविधाका हिसाबले सधैँ पिछडिएर हाम्रा कुराहरू नसुनिने हिसाबको कुराहरू चाहिँ भइरहेका छन्। त्यसको ज्वलन्त उदाहरण म अधिकृत विक्रेता सङ्घको अध्यक्षको नाताले हामीले मौखिक रूपमा जिल्ला प्रशासन कार्यालयलाई यही खोपकै कुरा गरौँ। अहिले कोभिड कहर छ, समस्या यहीँ छ। यो मैले अन्य बाहिरबाट पनि थुप्रै व्यवसायसँग यो कुरा आए, किनभने सबभन्दा बढी ट्याक्स दिने, देशलाई बचाउने चाहिँ अर्थतन्त्र अर्थतन्त्र मेरुदण्ड नै किन पछाडि पारियो अथवा यो लाइन बनाइदिएको हो त? ट्याक्स व्यक्तिहरूलाई ट्याक्स त एउटा कुरा हो जो बिना राज्य चल्दा पनि चल्दैन। त्यो तिर्नै पर्छ। ट्याक्समा हामी ट्याक्स तिर्यौँ भनेर त्यो धेरै गरिलो पनि हुनु। ट्याक्सको रिटर्न र सेवा सुविधा दिने कुरा सेकेन्डरी कुरा हो। ट्याक्स व्यवसायले तिर्नुपर्छ, त्यो ठुलो हो। तर राज्यले हरेक क्षेत्रमा फ्रन्टलाइनमा काम गर्ने बेलामा प्रयोग गर्ने उहाँहरूको साइड प्रयोग गर्छ। सेवा सुविधा दिने कुराहरूमा सधैँ पछाडि भएको छ। मैले जोड्दै थिएँ, जिल्ला प्रशासन कार्यालयमा यही खोपको लागि हामीसँग आबद्ध व्यवसायी साथीहरू 172 सदस्य साथीहरू हुनुहुन्छ। त्यसमा आश्रित एभरेजमा लिने भने हामी 2000 को हाराहारी कर्मचारी र हामी व्यवसायीहरू छौँ। त्यति व्यवसाय कर्मचारीलाई चाहिँ हामी चाहिँ फेरि दैनिक उपयोग वस्तु एफएमसीसी कन्ज्युमर बोर्ड्सको काम गर्ने व्यवसायी मध्य लगाउनुहोस्। कोरोना कहरको मुख्य उछाल आएको अवस्था होस्, हामीले कहिल्यै पनि पेसा व्यवसायलाई रोक्नु। जबकि हामीले एक दिन मात्रै व्यवसाय रोकेर बजारमा सामान आपूर्ति नगरिदिएको भए बजारमा आएका बजारैभरि तहरा गराला लगाइएका थिए। पुलिससँग अनुनय विनय गर्दै ती तहरा र गराला हटाउँदै हामीले सेवा सुविधाहरू पुर्यायौँ। जनताहरूले खाना पाउनुपर्छ, बाँच्न पाउने प्रमुख आधार हो। त्यस हिसाबले जब देश हाम्रो त्यही अनुसारको छ, आफ्नै उत्पादन छैन, हामी पनि बुझ्छौँ व्यवसाय गरेको नाताले
खोप आयो हाम्रोमा हामीलाई पनि पर्ला, हाम्रो साथीहरूले पनि पाउनु होला, हामी फ्रन्टलाइनमा काम गर्ने व्यवसायीलाई पनि सजिलो होला भन्ने थियो भएन। हामीले उहाँलाई 2 चोटिसम्म मौखिक रूपमा पनि जानकारी गराएको छ। हुन्छ हामी हेर्छौँ तपाईँहरू फ्रन्टलाइनमा भयो। लास्टमा अस्ति बाँड्ने दिनसम्म पनि हाम्रो कहीँ पनि सुनाइने भएपछि हामीले एउटा कागज बुझायौँ। ल हुन्छ सर हामी हेर्छौँ तर गाह्रो छ। अहिले आएर राज्यका हरेक निकायमा क्याटेगोराइजका हिसाबले बाँडिएको छ, देखिएको छ नि त हामीले। ठिक छ, सबैले पाउनुपर्छ, राज्यमा बाँच्ने अधिकार सबैको छ र महामारीमा सेवा सुविधा पाउने र राज्यले चाहिँ त्यसलाई भरण पोषण गर्ने जिम्मेवारी राज्यको महामारीको अवस्था त्योबाट वञ्चित रहेर कमसेकम हाम्रा फ्रन्टलाइनरका व्यवसायीहरूको लागि एउटा खोपको व्यवस्था नहुँदा आज हामी बाध्य भएर व्यवसायिक प्रेसरमा आजै भर्खरै एक्चुअली कार्यबाट म आज आउँदैछु। आजबाट हाम्रो कर्मचारीले अब हामी काम गर्दैन भन्ने बात हुन्छ, सबैले पाउने। उहाँ कर्मचारीले त्यसो बुझ्नुहुन्न, सबैले पाउने। तपाईँहरूसँग आबद्ध भएको हामी कर्मचारीले चाहिँ कहिले पनि सेवा सुविधा नपाउने हो किन काम गर्नु भनेपछि आज हामी व्यवसायी साथीहरू फेरि सिडिओ कार्यालयमा गएर भर्खरै हामीले उहाँलाई चाहिँ यो समस्या छ, अब केही सिप लागेन भने हामी चाहिँ यो गाडी घोडा थन्काएर तपाईँकै अगाडि गाडी घोडा चलाउनु दरकारी यो तरिकाले इच्छा गरिरहँदा आम व्यवसायी कुन दिलले काम गर्ने, कुन उत्साहले काम गर्ने र हामी व्यवसायी हौँ भनेर नेतृत्वमा बसिरहँदा पनि अलिकति अप्ठ्यारो परिस्थिति भइसकेको छ। त्यस हिसाबले राज्यले हामीलाई चाहिँ हर क्षेत्रमा विवेककारी नीतिबाट नहेरोस् भन्ने। अभिभावकको रूपमा हुनुहुन्छ अनि यो बिचमा तपाईँ सामाजिक सेवा पनि कन्टिन्यू गर्नु, तर पनि व्यवसायिक आफ्ना पीडाहरू छन्। ती पीडाहरू आए तपाईँ कहाँ चाहिँ अभिभावकको रूपमा हुँदाखेरि हाम्रो यही पीडा छन् बाहिर देखाउन नमिल्ने अब पीडाहरू के छ? नर्मल्ली व्यवसाय व्यापार नाफाको लागि हुन्छ, यहाँले पक्कै पनि व्यापार तर हाम्रो के छ भन्दा नाफासँगै सेवा जीवन एउटा कुकुरको धागो राखेर प्रत्येक पसल खबरमा लगेर हाम्रा व्यवसायिक साथीहरूले काम सामान त्यो व्यापार मात्रै हो कि सेवा है। राज्यले त्यो तरिकाले बुझ्दैन। म हाम्रो मात्रै कुरा गर्दिनँ, आम व्यवसाय अत्यावश्यकीयको कुरा गर्छु, राज्यले डिफाइन गर्नु पर्यो। नर्मल तपाईँको एउटा स्यान्डो च्यात्ती तपाईँसँग स्यान्डै छैन भने स्यान्डो तपाईँको लागि अत्यावश्यक हुन्छ, एक साग खान नपाउनुको लागि एक साग खानेकुरा अत्यावश्यक हुन्छ, डिफिनेसन हुन्छ। त्यही अनुसार राज्यले व्यवसायलाई एउटा वर्गीकरण गरेर सबैलाई सेवा दिनु पर्ने ठाउँमा मिलाएर सक्नुपर्छ भन्ने हाम्रो माग। जस्तो हामी आफ्नै कुरा गर्नुहुन्छ भने व्यावसायिक संस्थालाई नेतृत्व गरेको हिसाबले हिजो अघिल्लो वर्षको राहत वितरणको कुराहरूमा किन नआउँछ, हामी फ्रन्टलाइनमै काम गरेका छौँ। बिचमा व्यवसायिक सङ्गठनका साथीहरू लिएका हरेक मुद्दाहरूको कुरा किनभने उहाँका सेवाको लागि हामी सधैँ फ्रन्टलाइनमा खटेका छौँ। भनेपछि हाम्रै व्यवसायी साथीहरूले यो व्यवसायलाई चाहिँ खै उहाँहरू नै आफै जवाब दिन सक्नुहुन्छ। उहाँहरूको जवाब के छ भन्दा तपाईँको जमात ठुलो छ अरे, तपाईँको जमात त हामी छुनै सक्छौँ। राज्यमा जमात ठुलो देखाएर ठुलो जमातलाई पीडा दिन सक्ने राज्य कुन तरिकाले जवाब दिन्छ? त्यो किसिमको पीडा छ। कति भने तपाईँले भन्ने कुराहरू यथार्थ कुराहरू राज्यले सुनिदिनु पर्ने, यो जिम्मेवारी हुँदा हुँदै पनि राज्यले सुन्दैन, त्यो फरक कुरा भयो। त्यसरी केही पहल कदमहरू चाल्नुहुन्छ। मेरो सन्दर्भ कहाँ हो भने हामी देख्छौँ एउटा व्यवसायले चाहिँ उहाँको राम्रो छ, राज्यले पनि देखिसक्यो, तर तपाईँ पनि आर्थिक समस्या यस्तै चाहिँ रोगका कुराहरू होला, यस्तै चाहिँ होइन भाडाका कुराहरू होला, विभिन्न कुराहरू होला। यी समस्याहरू तपाईँका आएका होइन, तपाईँका मेम्बरहरूले ल्याएका कसरी समाधान गर्नु? प्रशस्त पहल गरिरहेका छन्। तर अहिले मैले अलिकति पनि जोडेँ जस्तो तपाईँको बैङ्क पनि एउटा व्यवसाय हो है, किन बैङ्क भनेको आम जनताको पैसा राख्ने स्थल हो, त्यो झन् ठुलो एउटा सेन्सिटिभ देख्छु। तर यस्तो महामारीको बेलामा पनि बैङ्कले चाहिँ 40% बोनस माग्नुपर्ने, उहाँहरू 30%मा 25%मा तल झर्नु नपर्ने, 1 वर्ष बोनस नखाँदा नहुने। हाम्रो माग त्यहाँ छ बैङ्कसँग। तपाईँहरूको म्यानेजमेन्ट कस्ट छ, तपाईँहरू एउटा व्यवसायिक हिसाबले तपाईँहरू पनि लाग्नु भएको छ, तपाईँहरूको पनि इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्टलाई कसरी प्रफिट चाहिँ थोरै खाएर सबैको मलमपट्टि लगाउन सकिन्छ भन्ने कुरामा हामीले धेरै प्रेसराइज कामहरू गऱ्यौँ। तर सबै कुराहरू लो लेभलबाट प्रेसर गर्दै जाँदा पुग्छ कहाँ? जहाँ तालो साँचो हुने ठाउँ हुन्छ त्यो हुने ठाउँमा गएर त्यसको चाहिँ मोडिफाई भएको हुन्छ र त्यो तालो साँचो लिने व्यवसायीहरूले नै त्यसलाई जस्तो तपाईँको अहिले हेर्नुहोस् न, तपाईँको धितो निलाम गर्दैछौँ होइन, यति भित्र यति ब्याज तिर्नु होइन, छैन। राज्यले मौद्रिक नीति मार्फत एउटा नीति ल्यायो,
गत वर्ष पनि मौद्रिक नीतिमा व्यवसायले अचम्मै राम्रोसँग मौद्रिक नीति ल्याएको हो। हामीले त्यसको स्वागत पनि गरेका हौँ, तर कति कार्यान्वयन भयो त? यो कार्यान्वयनको पाटोमा हामी उद्योग वाणिज्य सङ्घ नेतृत्वदायी संस्थामा पनि भएको नाताले के भइरहेछ भने जस्तो तपाईँको एउटा अनुगमन कमिटी नै बनाउनु पऱ्यो। नीति त आयो, सर टेलिभिजन सञ्चालक हुनुहुन्छ, म तपाईँलाई नै उदाहरण जोड्न चाहन्छु। तपाईँको कार्य भनेको जति सक्दो राम्रो टेलिभिजन कार्यक्रम दिनु। तपाईँले कहिले पनि नराम्रो गर्छु नराम्रो दिन्छु भन्नुहुन्छ, तपाईँले तर राम्रो गर्नुभयो कि गर्नु भएन भने तपाईँको अनुगमन तपाईँको कार्यालयबाट हुन्छ पक्कै हुन्छ। त्यस्तै व्यवसायी उद्योग वाणिज्य सङ्घ विभिन्न सङ्घ संस्था नेपाल सरकार लगायतको एउटा कमिटी बनाऊ, ल्याए नीति ल्याए, राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति नराम्रो र अनपपुलर हुने हिसाबले ल्याउनुहुन्छ, तर कतिको कार्यान्वयन भयो त? R&D सिस्टम गर्नु पऱ्यो, रिसर्च एन्ड डेभलपमेन्ट गर्ने एउटा कमिटी बनाएर त्यसले हेरेर चाहिँ त्यसको रिपोर्टिङ आएको नेक्स्ट इयर अर्को बनाउने पनि सोच छैन। एउटा नीति आउँछ चिटिक्क परेर राम्रो, अनि त्यो नीतिमा सबै दङ्ग परिन्छ, हामी पनि त्यसलाई स्वागत गरिन्छ, अनि त्यो नीतिमै जान्छन्। आम व्यवसायी सर्वसाधारणहरू सधैँ प्रताडित भएर बस्नुको व्यवस्था छ। साँच्चै पीडादायक छ। अनि यस्तो भेट्नुभयो यो दौरानमा चाहिँ व्यवसायहरू विस्थापित भएका कोही गाउँ फर्केर यस्ता कि भेट्नुभयो अथवा चाहिँ उहाँलाई चाहिँ पुनर्स्थापना गर्न सकिन्छ कि सकिँदैन के देख्नु भएको छ? चुनौती के छन् अब व्यवसाय गर्दाखेरि? अब चाहिँ चुनौती धेरै अप्ठ्यारो छ सबैको। अब अहिले तपाईँको टेलिभिजन मार्फत केही समयमा बोलेर भनेर भन्दा पनि उहाँहरूसँगै बसेर उहाँकै घाउमा मलमपट्टि लगाउने पनि स्थिति छ। तपाईँ आफू पनि यही टेलिभिजन कार्यक्रम सञ्चालनको हिसाबमा पोखरामा हेर्नुहुन्छ होला। गत 1 वर्ष 2 वर्ष अगाडि चिक्ले ढोका महेन्द्रपुर सिद्धार्थ चोक यी क्षेत्रमा एउटा सर्टकट खोजिनु पऱ्यो भने एडभान्स माग्ने होइन, भाडा अलिक महँगो होइन, अनेक गर्दा पनि कोर्ट ठाउँ नपाएर मान्छे व्यवसायको लागि विस्थापित के अरे व्यवसाय चाहिँ अलिकति चाहिँ डिसेन्ट्रलाइज हुँदै न्यु रोड महेन्द्रपुर भित्र नयाँ बजार यी क्षेत्रहरू भरिँदै गएका हेर्नु भएको थियो पक्कै। आज जानुहोस् महेन्द्रपुरको चोकमा सडक खाली छ भनेर लेखिएको छ, 2 महिना भइसक्यो। त्यसको ज्वलन्त उदाहरण त्यही छ। सिद्धार्थ चोक हेर्नुहोस्, महेन्द्रपुर हेर्नुहोस्, सडक भाडामा छ भनेर लेखिएको छ। त्यो व्यवसाय पलायन नभएको भए त कसरी? र त्यसको चाहिँ खोजी नीति गर्नुपर्छ कल्याण राज्यले। यो किन भइरहेछ? कारण के हो? जिम्मेवार राज्य मात्र हो कि आम नागरिक पनि हुन्, अन्य संस्था पनि हुन्, अरू हिसाबमा पत्रकार पनि हुन्, अथवा यो जिम्मेवारी चाहिँ हामी आफ्नो जिम्मेवारी पुरा गर्दैनौँ? व्यक्तिगत हिसाबले अरू हिसाबमा नर्मल सिचुएसन हुँदा सबैको हिसाबले जिम्मेवारी हुनुपर्छ। देशमा दबिपरको महामारी आएको बेलामा ठुलो जिम्मेवारी राज्य मुख्य हो। कुनै घरमा मूल व्यक्ति एउटा हुन्छ, घर सञ्चालन उसले गर्छ, उसको अन्तर्गतका बच्चा हुन्छन्, श्रीमती हुन्छन्, अरू पारिवारिक सञ्जालहरू हुन्छन्, सबै सञ्जालको जिम्मेवारी अरू बेलामा ड्युटिज बराबर हुन्छ। जब त्यो घरमा केही अप्ठ्यारो आउँछ, जब त्यो घरमा कसैले केही लिडिङ गर्ने बेला हुन्छ, त्यतिखेर जिम्मेवारी हुन्छ। म तपाईँलाई प्रश्न, त्यो घरको मूल्य मान्छे हुन्छ नि। त्यस्तै राज्यले यस्तो महामारीको बेलामा राज्यले एउटा ठोस नीति ल्याएर त्यसको जिम्मेवारी वहन गर्नुपर्छ। त्यसमा कोलाई कसरी समेट्नुपर्छ, व्यावसायिक क्षेत्रलाई कसरी समेटेर लिएर जानुपर्छ, त्यो क्षेत्रका पीडाहरू के छन् राज्यले नबुझ्न सक्छ। छ त पोखरा उद्योग वाणिज्य सङ्घ विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो क्षेत्र उहाँले नबुझेको भए पनि बुझ्न सक्नुहुन्छ। त्यो मात्रै होइन, हामीले 10औँचोटि पोखरा उद्योग वाणिज्य सङ्घबाटै उहाँहरूलाई हामीले बुझाएका छौँ, यो पीडा छन्, यस्तो गरिदिनुपर्छ, व्यवसायलाई यो तरिकाले राहत दिनुहोस्। हामीले कसैसँग कुनै छुट मागेको छैन, पोस्टपोन गरिदिनुहोस्। हामीले बैङ्कलाई ब्याज तिर्दैन भनेको होइन, बैङ्कको ब्याज 1 डिजिटमा हुनुपर्छ। यो बेलामा हाम्रो व्यवसाय बन्द भएको हुनाले हामीले तिर्न सक्दैनौँ, यसलाई केही समय दिनुपर्छ, हाम्रो माग थियो। यस्तो परिस्थितिमा राज्यले पनि अलिकति हस्तक्षेपकारी भूमिका खेल्नै पर्ने भए पनि खेलेरै भए पनि तपाईँहरूले यो गर्नुपर्छ। व्यवसायीहरूले पलायन हुने अवस्थामा भोलि पलायन भयो भने के हुन्छ? अर्थतन्त्र के हुन्छ? तपाईँलाई म एउटा एउटा कुरा भन्छु। एउटा व्यवसाय गर्ने साथी कोही हुनुहुन्थ्यो, कम्पनीसँग काम गर्नुभएको छ, कम्पनीले पनि उधारै दिने हो, भने उधारै बेच्ने हो, बजार यसरी नै चल्ने हो। आज उधारो दियो, 3 दिनपछि उठायो, 5 दिनपछि बेच्यो, त्यही नै हो कि प्रक्रिया त्यही हो। अचानक लकडाउन भएपछि बजारमा पैसा उठ्यो, कम्पनीले प्रेसर दिएको गरेपछि उहाँले म सेतीको पुलमाथि छु, हाम्रो दिन तेरो नाममा सुसाइड नोट लेखेर भन्नुभएको छ। यस्तो अवस्था छ, यति पीडा छ। त्यो कुरो धेरै लामो दिनुभएको छैन। व्यवसायी साथीहरू गएर सम्झाएर बुझाएर उहाँलाई यति धेरै पीडा दिएको छ सर, मैले के गरौँ भन्नुहुन्छ, नआत्नुहोस्, रात रह्यो राख भन्नुहुन्छ होइन, आतिएर हुँदैन। यी कुराहरूमा टेन्सन लिनु हुँदैन सर भने हामीले पनि सम्झाउँछौँ। त्यस हिसाबले मान्छेलाई सबैलाई पैसै दिएर समय दिएर पनि सम्झाउन बुझाउन सकिन्छ र उहाँको मलमपट्टि लगाउन सकिन्छ। अभिभावकको भूमिका भनेको तपाईँ कार्यक्रम सञ्चालन गर्ने मान्छे हुनुहुन्छ, तपाईँको कार्यक्रममा यो चिज चाहिँ राम्रो भइदिएछ, हेर्ने मान्छेले भोलिपल्ट तपाईँलाई राम्रोसँग तपाईँ त्यसमा सुधार गर्छ।
तपाईँले यो चिज राम्रो गर्नु भएको छ वा सर त कस्तो राम्रो कार्यक्रम चलाउनु भएको छ तपाईँको बल फेरि त्यहाँ उत्साह हुन्छ त्यस हिसाबले नै तपाईँ खारिने जान्दैन अनि यो हिसाबमा व्यावसायिक क्षेत्रका साथीहरूलाई खासै त्यति धेरै मलमपट्टि लगाउने काम भएको अहिलेसम्म पाइएको छ। हामी सुन्ने गर्छौँ विश्लेषण पनि गर्छौँ कतिपय व्यवसायहरू अब हामी 10 वर्ष 15 वर्ष 20 वर्ष पछाडि गयौँ अर्थव्यवस्थाको हिसाबमा विकासका हिसाबमा भन्ने विश्लेषण गर्छ। तपाईँको आफ्नो व्यक्तिगत तत्त्व एउटा चाहिँ युवा व्यवसाय पनि हुनुहुन्छ थुप्रै संस्थाको अभिभावक पनि हुनुहुन्छ तपाईँको विचारमा कति पछाडि गयौँ अथवा चाहिँ अब के हुने हाम्रो देशको अर्थतन्त्र के हुने एउटा उखान छ एक थोकी सुकी 100 थोकी नदी हुन्छ पछाडि त पक्कै गइहाल्छ तपाईँको एउटा स्पिडमा बगिरहेको खोला कहीँ भुङ्गालोमा रोकिन्छ त्यहाँ उछाल आउँछ त्यसको डाइभर्सन अन्त हुनसक्छ सिधा गएको सिधा डाइभर्सन हुनसक्छ त्यो त नियम प्रकृतिकै कुरा हो यति धेरै अब्स्ट्याकलका बिच अर्थतन्त्र व्याप्त भयो नै त्यो व्याप्त भइरहँदा मेरो जिम्मेवारी के हो म एउटा व्यवसायी भएर मैले गर्नुपर्ने दायित्व के हो अर्को व्यवसायको जिम्मेवारी के हो व्यवसायिक सङ्गठनमा लागेका नेतृत्वको जिम्मेवारी के हो र राज्यले त्यसमा के भूमिका खेल्नुपर्छ भन्ने हिसाबका एउटा यो अन्तर्क्रिया गोलमेज बैठकहरू होइन गरेर चाहिँ सबैलाई उत्साहका साथ राज्यले पनि हामी छौँ भन्ने व्यवसायिक सङ्गठनले व्यवसायीलाई हामी छौँ भन्ने अनि व्यवसायिक सङ्गठनले बोलेका कुराहरूलाई राज्यले केही ढाडस दिने गरेर व्यवसायबाट आत्मबल बढ्यो भने यो 4 वर्ष ब्याक भएको अर्थतन्त्र 2 वर्षमा आउन सक्छ 10 वर्ष ब्याक भएको 5 वर्षमा आउन सक्छ त्यो कुनै क्षेत्रबाट आजसम्म भएको हामी पाएका छौँ र यी चिजहरूमा जस्तो हामीले भनेका छौँ मौद्रिक नीतिकै कुराहरूमा हामी पुगेका छौँ बोलाउनुबाट हामी भनौँ हामीले पोहोर पनि तपाईँले मौद्रिक नीति बनाउनु बेला हाम्रो सम्झिनुहुन्छ हाम्रा कुराहरू सुन्नुहुन्छ तर कुरा सुन्नुहुन्छ कार्यान्वयन के अरे बन्छ आफ्नो तरिकाले कार्यान्वयन फेरि अर्को तरिकाले भनेको अब यो के भन्ने अब टेलिभिजन मार्फत भनिरहने शब्दहरू यहाँ आउँदैन हामी त्यति धेरै पीडित छौँ पीडाले चाहिँ त्यो भन्छ ठिक छ थोरै युवा हुनुहुन्छ अनि युवा अब देशमा युवा पनि फर्किएको छ युवालाई चाहिँ यही देशमा सदुपयोग गर्न सकिँदैन यो श्रमलाई चाहिँ एकदमै सकिन्छ यो देश म देश विदेश विभिन्न ठाउँमा घुमेको छु नेपाल जस्तो प्रकृतिले दिएको राम्रो देश उर्वर भूमि यति राम्रो सुन्दर ठाउँ र यति धेरै मेहनती हात विदेश जानै पर्दैन हुन्छ कसैलाई तर जानु पर्दैन भने के गर्नु तपाईँको एउटा शिक्षित फ्यामिलीबाट आउनुभयो पढ्नुभयो पत्रकारिता गर्नुभयो टेलिभिजन आउनु छ म एउटा फ्यामिलीबाट आएँ मेरा परिवारले सिकाएर मैले व्यवसाय गरेँ होला केही सबै त्यो गरेको छैन त्यो अवेरनेस प्रोग्राम पहिला दैनिक कति वैदेशिक रोजगारमा जान्छन् अहिले कोभिडको कारणले के हो दिनमा 1500-2000 जना प्रत्येक दिन एयरपोर्टबाट पाइरहेको छ राज्यले गर्न सक्दैन ठुलो पुलिसै तपाईँ 30 देखि 50 जनाको एउटा भोलिन्टियर कमिटी बनाउन सक्छ अथवा राज्यले पेएबल स्केलमा करारमा राख्न सक्छ एयरपोर्टमा राख्न सक्छ बिहानमा तपाईँको उज्यालो भएदेखि अस्ताएसम्म विदेश जानेको लर्को हुन्छ 50-50 गरेर बाँड्नुहोस् सोध्नुहोस् न तपाईँ विदेश कुन देश जानुहुन्छ किन जाँदै हुनुहुन्छ तपाईँसँग जाँदा के स्किल मेन पावर दक्षताहरू तालिम लिएर जानु भएको छ हो अब कति देशहरूमा निःशुल्क भनेको छ निःशुल्क भनिरहँदा पनि नेपालमा निःशुल्क छ कति पैसा तिरेर जानुभएको छ उहाँको एउटा बाहेक 2000 जनाको बाहेक अनि फर्केर पनि त्यति नै आइरहेको छ त्यो फर्केर आउनुहोस् सुन्नु तपाईँ के लिएर जानुभएको थियो के सिकेर जानुभएको थियो उहाँबाट फर्किँदा के उत्साह लिएर आउनुभयो फेरि जानुहुन्छ जानुहुन्न भने के गर्छ उहाँको डाटा कम्पेरिजन गर्नु कति मान्छे मृत्युवरण गरेर आयो त्यसको डाटा कम्पेरिजन गर्नु हाइड्रोको हब भन्छ कृषिको उर्वर ठाउँ भन्छ एउटा हाइड्रोको उत्पादन गर्नको लागि कति अरब पैसा राज्यले इनिसिएसन लिएर राज्यकै कार्यकारी भूमिकामा दिनको 2000 जनाको दरले विदेश जान्छन् भने 30 दिनमा 60,000 मान्छे गए 1 लाखभन्दा तल खर्च गरेर कोही गयो जस्तो मेरो भार लाग्दैन अब 60,000 इन्टु तपाईँ 1 लाखको दर हिसाब क्यालकुलेसन गर्नुहोस् त्यो 60,000 र दुईवटा हाइड्रो पावरमा क्यालकुलेसन गर्नुहोस् र उहाँहरूलाई त्यहाँ कामदारको रूपमा भूमिकामा लाग्नुहोस् एउटा प्रोजेक्टमा काम गर्ने मान्छे आज पनि हाइड्रोमा काम गर्ने मान्छेले मेरो ठाउँमा 30,000 भन्दा तल स्यालेरी खान्छ त्यो वैदेशिक रोजगारमा जाने 30,000 स्यालेरी खाला त्यहाँ सुन्नु अनि ऊ आफ्नै काकापोल्टा आफ्नै बाबु आमा दिदी बहिनी श्रीमान श्रीमतीको काकापोल्टामा बसेर दाजुभाइसँग काम गर्छ ऊ विदेशमा काम गरेर गर्दिलो होला कि यहाँ काम गर्दा गर्दिलो क्यालकुलेसन गर्छ र उसले लगाएको त्यो 1 लाख भोलि ऊ अब त्यो हाइड्रो पावर कम्प्लिट हुँदा ऊ साउ गरेर दिइरहेको राज्यसँग त्यति भिजन छैन होला पक्कै छ तर गर्दैन किन हामीलाई पीडा यहाँ छ लागु कसले गर्दैन मिठा कुराकानीका लागि र सत्य तथ्य कुराकानीका लागि आफ्नो अनुभव राखिदिनु भयो
विचार राखिदिनुभयो, भिजन राखिदिनुभयो, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धन्यवाद छ। वडासम्म आएर म यही 3 नम्बर वडावासी भएको नाताले विभिन्न सङ्घ संस्थामा भए पनि आफ्नै वडाको कार्यालय भवनबाट केही व्यवसायका आवाजहरू मसँग आइसकेका र मैले मेरो जीवनमा ठोकिएका कुराहरूलाई यहाँको टेलिभिजन मार्फत उजागर गर्ने मौका चिन्नुभयो। त्यसको लागि गोल्डन आइ टेलिभिजन परिवार र विशेष त यहाँलाई हृदयदेखि धन्यवाद दिँदै यस टेलिभिजनले यस्ता कार्यक्रम मार्फत व्यवसायहरूलाई अलिकति सचेतनामूलक रूपमा चाहिँ अगाडि बढ्ने प्रेरणा गर्ने शक्ति प्रदान गर्दै यो कुरो राज्यसम्म पुर्याएर राज्यबाट ठोस नीति ल्याउने सत्प्रेरणा दिवस भन्ने शुभकामना। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी 2 वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट 1 घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा
नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ, म तपाईँको साथमा छु। कसरी आर्थिक गतिविधि अगाडि बढ्दैछन्, अब कसरी व्यवसायहरू पुनर्स्थापित हुन्छन्, व्यवसाय कसरी अगाडि बढ्छ, साथै मसँग हुनुहुन्छ व्यवसायी एवं समाजसेवी हुनुहुन्छ सनक सुकी हुनुहुन्छ। म उहाँको विचार यहाँ समक्ष राख्न चाहन्छु। म स्वागत गर्न चाहन्छु सनक मानजीलाई। स्वागत छ। धन्यवाद। मेरो धेरै धेरै स्वागत छ। आराम छ के छ वडा नम्बर 3 स्वास्थ्य व्यवस्था कस्तो छ यहाँका वडावासीहरूको यो कोभिडले त अलिकति युवाहरूलाई यहाँको धेरै युवाहरूलाई धेरैभन्दा नि अलिकति त्यस्ता युवाहरूलाई अलिकति दुःख दियो कोभिडले। वडाबाट पनि अब यो कोभिडको विषयमा वडा अध्यक्षले सूचनाहरू यो जानकारी सबै दिनुभयो र यहाँ के छ भने अलिकति यहाँ यो श्रमजीवी धेरै भएको कारणले उहाँहरूलाई हामीले अब राम्रोसँग कोभिडमा राहत दिन सकिएन र अहिले पनि दोस्रो पटक पनि हामीले उहाँलाई केही पनि दिन सकिएन। हामीले त उठाएर त म समाजसेवी भएको कारण त्यसबाट सोसाइटीबाट मैले दिएँ र अन्य साथीहरू उठाएर दियो, तर त्यो दिँदा गएर हाम्रो आउने बाटोमा गएर दिने पनि सकिँदैन हुन्छ। यहाँ श्रमिक वर्ग धेरै छ, व्यापारभन्दा पनि व्यापार कुरा गर्नु चाहिँ हजुर व्यापारको यो पुरानो बजार त्यसापट्टि र पुरानो बजार अहिले सुक्यो। किन सुक्यो भने नयाँ ठाउँमा विस्तारित भयो, जस्तो अब महेन्द्रपुर पनि बिस्तारै घट्दै गयो। अब नयाँ ठाउँको खुसी भयो, नयाँ ठाउँमा अब बाटोघाटोदेखि सबै सुविधाहरू त्यो ठाउँमा उपलब्ध हुने भयो र यहाँ विकास गर्नलाई पुरानो घर भत्काउनु पर्ने, अब नयाँ बाटो पुऱ्याउन पाइने, पुरानो बाटोलाई सुधार गर्दाखेरि जस्तै अहिले त्यसपट्टिबाट गणेश मन्दिरबाट पालिकासँग रोड बनाउँदा घरै भत्क्यो, यहाँ बातविवाद भयो। यस्तो व्यापार यहाँ सुरु भयो, पुरानो ठाउँमा जिरो। अब कसरी व्यवसाय अगाडि बढ्छ, त्यसपछि व्यवसायलाई पुनर्स्थापना कसरी गर्न सकिन्छ? अब मैले समाजतर्फबाट म व्यापारी प्लस तर्फबाट हेर्दाखेरि मैले पनि व्यापार गरेँ, आफ्नो वडामा गरिनँ, 9 नम्बरमा 8 नम्बरमा गरेँ। किनभने ठाउँ त्यहाँ थियो। म पहिला 8 मा बस्ने कर्मचारी हुँदा नगरपालिका कर्मचारी हुँ, त्यसपछि मैले जागिर छोडेर अहिले 25 वर्ष व्यापार गर्दैछु र समाजमा लाग्यो। तर एउटा व्यापारीहरू भनेको व्यापार गर्नलाई के गर्नुपर्छ, व्यापारलाई यहाँ बढाउनलाई के गर्नुपर्छ भन्ने कुरा पनि जुन हाम्रो यहाँ सबै यो पुरानो कालीगढी काम छ, जस्तै तामा पित्तरको काम, काठको काम, यो ठाउँमा त्यो छ। कति अहिले एउटा सोको पऱ्यो भन्दा नि हामीले यो उपहार दिने कहीँ सजाउने मात्र भयो र त्यही व्यवसायलाई पनि हामीले उठाउनको लागि आफ्नो घरमा बस्नु पऱ्यो क्या, आफ्नो घर भित्र बस्नु पऱ्यो, आफ्नो सटरमा बस्नु पऱ्यो व्यापार गर्नु लागि। यहाँ बन्द यहाँ 1000 दिएर 25,000 दिएर मात्र बस्नु पर्यो। आफ्नो ठाउँलाई हामी सबै यहाँ उपलब्ध गराउन सक्यौँ भने, सबै सुविधा दिन सक्यौँ भने यहीँ आउँछ ग्राहकलाई गर्नुलाई त होइन। त्यस कारण यहाँको व्यवसायको एउटा चाहिँ मेजर छैन होइन। जस्तै कालीगढ धेरै छ यहाँ। अब यहाँ पहिला यो तामा पित्तरको अहिले पनि यहाँ एउटा आनन्दमान तबराकारको छ, बिन्देश्वरी भाँडा उद्योग, अहिले सबै अब यहाँ सबै सुनका गजुरदेखि लिएर यो कलात्मक कोरुवा अङ्कराहरू थालहरू यहाँ बनाउनुहुन्छ। तर उहाँले एकजना मात्रै गरेर भएन, त्यस्ता धेरै छन् यहाँ। अब कालीगढी पनि यो पेसा जो छ यो अहिले चाहिँ समस्या परेको छ, यहाँको आंसु हेर्ने पनि अथवा त समस्या परेको छ। यसलाई संरक्षण कसरी गर्न सकिन्छ र यो संरक्षण गर्ने कसले? जिम्मेवार एउटा सरकार पक्षबाट वडाले जिम्मा लिनुपर्छ। किनभने कालीगढी सबै यो तालिम प्राप्त होइन, उनीहरूले आफ्नो कोही कामले कोही तालिम नपाए पनि काम गरे। तर त्यस्तो गर्ने इच्छा हुँदैन। नयाँ अवसरहरू जस्तो तालिमहरू
अनि तपाईँको भनौँ न यो बर्तन भाँडाबाट तपाईँको साँचो आएछ मतलब सेटै आउँछ नि त्यस्तो किसिमको ल्याएर भेला गराएर कसले के काम गर्छ उनीहरू सबै लगत दिनु पऱ्यो कि अनि कुन व्यवसाय डुब्न लाग्छ कुन व्यवसाय धराशयी भयो अब चाहिँ हाम्रो यहीँ अब यहाँ परिवारहरू छन् होइन जसले चाहिँ बाजा बजाउने पाइला उनका भाडा बाजा बजाउने कलात्मक कुरा छन् नि सङ्गीतको यहीँ भन्छ कि तर उनीहरू त्यो व्यवसाय अब धराशयी भयो अब त्यहाँ बजाउने मान्छे पनि छैन यसरी अब धेरै व्यवसायहरू यहाँ मतलब पलायन हुँदैछ होइन तर अहिले पनि हामी के भन्छौँ भने जसले जे काम गर्छ त्यसले त्यो सम्बन्धी वडालाई हामीले चासो लिएर उसलाई उठाउने जस्तै लोन दिने उठाउनु पऱ्यो अरूलाई तालिम दिनु पऱ्यो उसका बजार व्यवस्था गरिदिनु पऱ्यो कच्चा पदार्थको निर्यात तयार भएको सामान निर्यात गर्नु पऱ्यो अब कच्चा पदार्थ आयात गर्नु पऱ्यो यो भन्ने कुरो म जोड्न चाहन्छु विभिन्न वडामा सिप मूलक तालिम गराइराखेका हुन्छ त्यो पाउँछन् हाम्रो जुन समुदायले पाउनुपर्ने हो यहाँ हजुर सोध्नुभयो ठिक छ यो हामीले जस्तो म व्यापारी समाजको भन्दाखेरि पनि हामीले लेडिजहरूलाई चाहिँ ब्युटी पार्लर काम सिकायौँ त्यसमा हामीले बजेट हामीले के गर्यौँ ब्युटी पार्लर सिकाएपछि भने त अब कहाँ जाने त्यसमा हामीले सक्नेले हामीले लोन पनि दियौँ कि टोल विकास संस्थाको तर्फबाट लोन पनि दियौँ तर उनीहरूले गरे अहिले 20-25जना लेडिजहरू त्यो काममा व्यस्त छ होइन अब त्यस्तै यहाँ जुन किसिमको उद्योग धन्दा हुन्छ त्यो किसिमको ल्याइदिनु पऱ्यो क्या यहाँ अस्ति यहाँ कम्प्युटर आयो यहाँ कम्प्युटर पसेर म थोरै बाल काट्ने आयो बाल काट्ने तर यो ठाउँलाई जुन किसिमको यहाँ व्यवसाय चल्छ जुन किसिमको यहाँ व्यवस्थित पहिलादेखि कर्पोरेसन त्यो गर्ने भने अलिकति सम्भावना बढी हुन्छ जस्तै अब यहाँ फेरि थोरै जोडेँ जस्तै अहिले पनि तपाईँ बजारमा जाने हो भने कपाल काट्नेको सङ्ख्या छिमेकी राष्ट्रबाट थुप्रै छ र हामी आफ्नो त्यो पेसालाई पनि थुप्रो पैसा बाहिर जाँदैछ एउटालाई सोध्यो भने कपाल काट्नेलाई सोध्यो भने कतिको महसुस भयो भनेर 50देखि 60-70को हालैमा म कमाउँछु भन्छ है अब त्यही 50-60लाई हाम्रो वैदेशिक रोजगारमा पनि गर्दा छौँ अनि नेपाल सरकारले यस्तो राम्रो कार्ययोजना लिएको छ कि त्यो सिक्नुहोस् भन्दा पनि हाम्रा युवाहरूतिर आकर्षित किन हुँदैनन् भन्ने मुख्य कुरा यसमा मान्छे के भन्छ भने आफ्नो ठाउँमा जस्तै जुत्ता सिलाउने काम गर्यो अनि कपाल काट्ने काम गर्यो यो काम यहाँ गर्दैन किन गर्दैन भन्दाखेरि अब उसले सानो सोचेर हो या यसमा गऱ्यो भने हिन्दा बोध गर्छ त्यो मलाई थाहा छैन तर यही काम भारतमा गरेर गर्छ जस्तै भारतीयले यहाँ गर्छ यहाँको चाहिँ भारत गएर ग्लास पनि मान्छ हाम्रा मान्छे यहाँ मान्दैनन् होइन त्यस्तै विदेश अब खाडी राष्ट्र पनि जान्छ तर मैले के भनेको भने उनीहरूलाई राम्रो के रेस्पेक्ट गरिदिनु पऱ्यो क्या बाल काट्ने जुत्ता सिलाउने अनि कपडा सिलाउने भनेर हेप्न भने त्यही काम बाङ्गले गऱ्यो भने रेस्पेक्ट गरिदिने मान्नुहोस् न यहाँ त्यो जातले गर्यो भने हेप्ने कि त्यो भएर त्यो काममा अनि मान्छेले हिंसाबोध गर्छ थोरै सामाजिक कुरा गर्न चाहन्छु यसको अर्थ त यसले बुझ्दा हुन्छ यहाँ चाहिँ यो समाजलाई चाहिँ कामको आधारमा वर्गीकरण अथवा चाहिँ कामले हामीले है कामको आधारमा चाहिँ मान सम्मानको कुराहरू छन् भन्ने बुझ्दा हुन्छ काम किन यस्तो क्या जुन वर्गले काम गर्छ त्यसलाई सम्मान दिनु पऱ्यो होइन अब त्यसलाई तालिम दिनु पऱ्यो सुविधा दिनु पऱ्यो अब नजाने कुरा सिकाइदिनु पऱ्यो बाहिरबाट आयात गरेर मान्छे यहाँ अहिलेको नयाँ जमानाको यो टेक्निक सिकाएको छ यो गर भनेर सिकाउनु पऱ्यो होइन अब एउटा के भन्छ भने अब हामीले त्यो गर्दाखेरि अब वर्गीय हिसाबले गर्ने भने पनि उसले सम्मान पाउँछ भने उसका अब जस्तै अब यहाँ गर्ने वर्गहरूले ऊ सधैँ दास हुन्छ श्रमिकै हुन्छ लगानी वर्ग माथि हुन्छ त्यो सिद्धान्त त डोमिन भयो नि सधैँ उसलाई चाहिँ उद्योगपति उसलाई उद्योग सञ्चालन गरौँ भनेर प्रोत्साहित गर्नु पर्यो क्या उसलाई टेक्निक अब जस्तै तपाईँको यहीँ हेरौँ न अब जुत्ता सिलाउँछ त्यहाँ 200 दरमा कसले सिलाउँछ त्यही श्रमिकको पैसा सिलाउँछ त्यसको मालिकको अलिक धनी वर्ग उसले भनेको जग्गा पाउँदैन अब यो आफ्नो कला अनुसार पैसा आउँछ त्यो एउटा कुरा तर मैले भन्नु खोजेको उसलाई नै जस्तै बाँसबारी खोल्यो होइन कला हो त त्यो वर्गलाई हो नि त्यहाँ अरू डिलरसिप आयो अरूले लगानी गरिदिए अरू चाहिँ त्यहाँ ठुल्ठुलो डिलर भयो ऊ त दासै भयो ऊ त कर्मी नै भयो त त्यो कहिले पनि बाँसबारी जुत्ता त त्यो वर्गलाई दिएको हो नि त तर माथिल्लो वर्गले डिलरसिप लियो अहिलेसम्म बाँसबारी जुत्ता भनेको सबभन्दा इम्पोर्टेन्ट एकदम मान्ने जुत्ता हो अहिले बाँसबारीको प्रयास भइसक्यो तर बाँसबारी जुत्ताको बोर्ड राख्ने मान्छे जुत्ता भन्छ त्यसलाई त्यो वर्गलाई किन दिएन त्यो वर्गलाई चाहिँ माथि उठाउँदा त्यो वर्गलाई लोन दिनु पर्ने त्यो वर्गलाई कन्ट्रोल गरेर लोन यसो गर्ने यसो तिर्नुपर्छ भनेर बाटो देखाएको भए त्यो मान्छे त्यो आफू नपढे पनि त्यो त आफ्नो टेक्निकल काम हो नि त्यो कामलाई पढ्नु पर्दैन आफ्नो कामप्रति सम्मान हुन्थ्यो अनि उसले अवसर पाउँथ्यो यहाँ त ऊ मैले उसलाई जुत्ता सिलाए पनि त्यही दासै हुन्छ ख्याति काम गर्नु त्यो दासै हुन्छ
त्यसरी हुँदैन। त्यसलाई उठाउनु पऱ्यो क्या। जस्तै अब महेन्द्रपुलमा बसाउने हो भने तपाईँ महेन्द्रपुलमा जुत्ता सिलाउने मान्छेलाई एउटा ठाउँमा राखिदिनु न व्यवस्थित सरकारले महेन्द्रपुलमै सक्छ नि। ट्याक्स लियोस्, उसले आफ्नो सटर बनाइदियोस्, ऊ अनि तिम्रो यसो रक्षा नआऊ, यो गर्न नआऊ, ड्रेस लाएर बस्छ, एउटा हुनु पऱ्यो क्या, रेस्पेक्ट गर्ने थाहा पनि नहो। उनीहरू चाहिँ जताभावी गएर अब दिनभरिमा 300 कमाउँछन्, बेलुका 200 रोजगार 100 भात खान्छ, त्यो त मिलेन नि। उसलाई कन्ट्रोल गर्नु, उसको व्यवसाय राम्रो चलेछ, ऊ कलाइबाट हुने औषध उपचारदेखि लिएर उसलाई कन्ट्रोल पनि गरिदिनु पऱ्यो। हामी चाहिँ त्यो दुर्व्यसनमा लाग्ने बच्चालाई लगेर हामी त्यहाँ लाखौँ खर्च गरेर हामीलाई त्यहाँ हाम्रो सरकारले अनि यो आइएनजिओले एनजिओले त्यहाँ लगानी गरिदिन्छ र त्यो केटाहरूलाई चाहिँ सुधार्ने भन्छ। कर्मीलाई किन सुधार्ने, त्यो श्रमजीवीलाई किन सुधार्ने, त्यसले पनि त्यहाँ लगानी गरिदियो भने जो मान्छे आफ्नो सम्पत्ति खाएर बिग्रियो त्यहाँ लाखौँ एनजिओले नेपाल सरकारले छुट्याएको पैसा मोज गरेर उसलाई सुधार्ने भन्छन् होइन। त्यसलाई सुधार्नु पऱ्यो नि त। त्यो मैले बोल्न जुत्ता सिलाउन 300 रोजगार 200 रोजगार 100 भात खान्छ, त्यसलाई सुधारिदिउँ न। त्यसलाई व्यवसाय गर्नै पर्ने त भनेर त्यसलाई गर्नै पर्छ भनेर बाध्यता गरौँ न। अनि उसको परिवार बिस्तारै अपग्रेड हुन्छ अनि हो मैले गर्नुपर्ने छ भन्छ। किनभने नेपाल सरकारमा काम गर्ने पिउन कति स्ट्यान्डर्ड हुन्छ, कति खान्छ 15 देखि 20 हजार खान्छ होइन। अब त्यही मान्छेले कमाउने मान्छेले उसले 60 हजार कमाउँछ, तर उसको त्यो कन्ट्रोल भएन, उसलाई तरिकै थाहा छैन क्या म कसरी जिउने, मेरो कामको सम्मान कसरी हुन्छ र मलाई सरकारले कन्ट्रोल गर्छ, मलाई सरकार थर्काउँछ, मलाई सरकारले रक्षा राखेको दिन मलाई बस्न दिन्न। त्यो एउटा हुनु पऱ्यो नि। त्यो भयो भने हामी सबै समाजमा कामको सम्मान हुन्छ अनि उसको आय स्रोत बढ्छ, ऊ पनि स्टार्टअप कोही पनि गएर बोल्न सक्छ। त्यसलाई अलिकति अक्षर पढेको छैन, साधारण पर्छ भने त्यसलाई प्रोफेसर हामी प्रोफेसर पढायौँ, हामी यहाँ महिला वर्गलाई प्रोफेसर पढाएर हामी टिचर पनि बनाएको छौँ। तर त्यो समयमा हिँड्नु पऱ्यो कि जस्तै मैले तपाईँको 9 जना बच्चा पढाएको छु अन्य यो बाहिर काठमाडौँतिर, यहाँका खाते किताब लगाएर अहिले 2 जना त इन्जिनियरबाट आइटी इन्जिनियरबाट यहीँ नागरिक निकालेर गएँ। अब त्यो मलाई त्यो केटो त्यो वर्ग नै भोलि बदमास भयो भने हामीलाई दुःख दिने हो भनेर सोच्नु पर्छ क्या हामीले। यहाँ समाजसेवी भनेर म समाजसेवी भनेर मैले दिनमा मैले एउटा मान्छे हो देखि लिएर 5 जना कामदारको दिनै छैन क्या। म फोक्टिया काम गरिदिन्छु कि कसैको चार्ज लिनु तर म गरिदिन्छु। त्यसरी सबैले चास लिनु पर्यो एउटा कुरा होइन। समाज सेवक भनेर चाहिँ सबै मान्छेहरूले चाहिँ भन्न रुचाउँदैन, आफूलाई त्यो देखाउनु पनि छैन। एउटा समाज सेवकले के सोध्छ, उसको परिकल्पना के हुन्छ, कस्तो किसिमको समाज बनाउने समाजसेवा 1 लाख रुपियाँ दिएर समाजसेवा हुँदैन क्या, त्यो दानवीर हो क्या। हो कि हो जस्तो म घरबाट निक्लन्छु नि, एउटा ढुङ्गा मैले देखेँ भने त्यो ढुङ्गा मैले ठाउँ राखिदिन्छु क्या। अनि एउटा बच्चा लहलो हेर्छ नि, ऊ किन दुःख भएको छ मैले सोध्छु क्या उसलाई, मलाई के जानेबाट सोधिरहेको भन्छन् क्या। तर मेरो भावना त्यो होइन। एउटा बुढी माउ त्यहाँ बसेर किन बस्नुभयो, कहाँ जानु म सोध्छु के, मलाई के चाहिएको म दिलाउँछु कि। अब हेर्नुहोस् अहिले पनि हामी अब मैले भने म धेरै ठाउँमा 20-30 ठाउँमा सचिव छु, कहीँ 2-4 ठाउँमा अध्यक्ष छु। आज पनि मेरो मिटिङ छ यहाँ धार्मिक क्षेत्रको विकास के। अब मैले के भनेको भने मैले पैसामा जाँदाखेरि यसले खान्छु कि यसले के गर्छ मलाई डराउँदैन, मलाई पैसा दिएको यस्तो गयो होइन। तर अहिले पुलिस बिटाउने बनायो, अहिले 30 लाख रुपियाँ उठाएर पुलिस बनायौँ, जहाँ पुलिस 25 वर्ष फुटपाथमा बसेको के। त्यो बेला कसैले चासो लिएर हेर्नुहोस् है। अहिले हामीले त्यसलाई अलिकति सुरक्षितताले बनायौँ। अब मान्छे नहरमाथि बनायो अनि फेरि यस्तो बनायो भने नहरमाथि बनाएर त सुरक्षित, त्यहाँ बच्चा खस्यो, मेरो साथी खस्यो, गाई भैँसी खस्यो होइन। त्यसलाई सुरक्षित गरेर त्यसलाई 5 फिट हाइट बनाएर त्यो नहरलाई हामीले कहीँ पनि क्षति नपुग्ने बनायौँ। किनभने हामीले पुल हाल्छौँ नि खोलामाथि, त्यही प्रविधि अप्नाइन्छ। तपाईँ विदेशमा समुद्रमाथि घर भित्र घर बनाइन्छ, त्यही प्रविधि अप्नाइन्छ। तर त्यहाँ हामीले त्यही प्रविधि अप्नाएको छौँ नि। अब मान्छे कुरा गरेँ पुलिसलाई केही सुरक्षा चाहिन्न भन्नु पऱ्यो, के ठाउँ दिनु पऱ्यो, ठाउँले हामीले उपयोग गऱ्यौँ। के ठाउँ किन उपयोग गऱ्यो भने अब तपाईँको जग्गामा जहाँ नहर पऱ्यो त्यहाँ 2 मिटर पैसाले मौजा बुझे, उसले मौजा बुझे। अब त्यो त सरकारले त मौजा बुझ्ने कुरो छैन। त सरकारले चाह्यो भने कुनै पनि चिजलाई सुरक्षित व्यवस्थित गरेर युज गर्न सक्छ नि, हो कि। त्यो नगरपालिकाले त्यसमा वास्तै गरेर हामीले पैसा नगरपालिकाले लिएर वडाले दियो, खर्चलाई दियो, तर त्यो निर्माणमा दिएन क्या। अब तपाईँ भने समाजसेवी भनेको कस्तो भने समाजसेवा पैसा दिएर होइन होइन। त्यो मेरो जस्तै मैले के देख्छु आज दिनभरिमा कसको गतिविधि कस्तो देख्छु, त्यसलाई सुधार्ने, पढ्नेवाला पढाउने होइन। आज 9 जना बच्चाहरू कोही इन्जिनियर हुन्छन्, कोही बुक भए, मलाई सन्तुष्टि आयो। मेरो छोराले MBA पास गर्यो तर मलाई खुसी छैन, उसलाई मैले पढाइदिएको पढ्यो। तर त्यो फुटपाथमा हिँडेको त त्यसको कल्पनै थिएन त्यसले चाहिँ बाबुआमा मरेकोलाई हामीले बाउ नभएको करिब एउटा बाबुआमा नभएको एउटा बाउ नभएको लाग्छ कि हामी। अब अहिले के छ बाल यो श्रमिकले अब तपाईँले दुनियाँ कागज खोज्छ कि त्यसमा हामीलाई के सोच्छ किनभने कमिसन आउँछ होला अनि पछि लाग्यो त्यो त्यस्तो सोचेपछि हामीले छोडिदियो कि
त्यो काम गर्न हामीलाई हिन्ता बोध भयो नि के भन्नु तपाईँ अफिसर भयो तपाईँ कहाँ गएर सिपाही यो कागले भन्यो अनि किन पछि लाएर आएको छ म अरू होइन म कोही अब बाहिर पढ्न जाँदा पनि म राम्रो ठाउँमा लगेर ग्यारेन्टी ठाउँमा लगेर वेतनदेखि सब म बनाइदिन्छु कि तर कम्ती मूल्य बनाइदिन्छु म पैसा दिन्छु तर उसलाई बाटो सही देखाउनु पऱ्यो त्यो त सही बाटो सही मार्ग देखाउने मान्छे नै समाजसेवा त्यसरी मात्रै हुँदैन मैले त्यसको तल्लीन हुनु पऱ्यो क्या म त्यसमा चाहिँ किन यो मान्छे बिग्रियो म त्यो खोजी हिँड्नु पऱ्यो क्या होइन त्यसलाई चाहिँ यो 5 पैसा दिएर म ठुलो मान्छे भन्दैन ऊ किन माग्दैछ एउटा कुरा उसले चाहिँ माग्नु घरमा को छ किन माग्यो ऊ एउटा सबै व्याकरण बुझिदिनु पऱ्यो अनि पढ्ने इच्छा छ भने पढाइदिनु पऱ्यो बाबाले वास्ता गरेर बाबाले भन्नु पऱ्यो त्यो मैले यही पनि भन्छु स्कुलमा मैले लगेर भर्ना गरिदिन्छु म यो उसमा थिएँ दुईवटा स्कुलमा ग्यालेक्सीमा पनि म 15 वर्ष काम गरेँ यो व्यवस्थापक समितिमा बसेर तर मैले धेरै किताबहरू त्यहाँ अब कम्ती भनौँ न अब अलिकति डिस्काउन्ट गरेर मेरो म बयसले त्यहाँ सनामान दाइहरू छ राम्रो हुन्छ त्यो मान्छे धेरै प्रगति भयो अहिले पनि छोडेँ मैले त्यसरी हामीले समाजसेवा भनेर त्यसरी हावा तिरेर पैसा गरेर मिटिङ बसेर गरेर हुँदैन म अहिले हेर्नुहोस् म यहाँ बसिरहेको छु नि यो समाजसेवा मैले अब यहाँ मान्छे हामी सदस्यहरू आएन तर मैले 3 महिना भयो त्यो रेगुलर मैले आफै काम गरेँ आज त्यसको प्रगति देखाउने कि मलाई पैसा खाने भन्न सक्दैन जे पनि भन्न सक्दैन तर समाजसेवी भनेको मैले हजुरलाई भने कुरा निक्लिसकेपछि समाजसेवा भनेको त्यो समाजमा को बिग्रेको छ त्यो समाज किन उठेन र त्यो व्यापारीदेखि लिएर सबै समाज त हो नि व्यवहार त रहेको त्यो धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराका लागि सत्य कुराकानीको लागि आभार व्यक्त गर्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद कार्यक्रममा फसल आर्थिक अवस्था तपाईँ हेर्दै हुनुहुन्छ मसँग हुनुहुन्छ बिन्देश्वरी भाडा उद्योग सञ्चालकज्यू हुनुहुन्छ आनन्दमान ताम्राकार हुनुहुन्छ उहाँसँगको कुराकानी व्यवसाय अब कसरी अगाडि बढ्छ अथवा चाहिँ व्यवसायलाई कसरी स्थापित गर्न सकिन्छ कोभिडले लथालिङ्ग पारेको छ अर्थात् चाहिँ अहिले तहस नहस भएको व्यवसाय अर्थतन्त्र कसरी विकास हुन्छ म स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई स्वास्थ्य अवस्था सब ठिक छ व्यवसाय कस्तो चल्दैछ व्यवसाय पोहोर पनि यस्तै बनायो अब यसपालि पनि यस्तै बनायो व्यवसाय सञ्चालन गर्न अलिक गाह्रो जस्तो लाग्छ अहिलेको भाडा उद्योग चलाउन कतिको गाह्रो छ चुनौती के छन् अबका चुनौतीहरू थपिए होइन अहिले त के चुनौतीहरू छ अब के चुनौतीहरू थप भयो भनायो भने त अब हामीहरू पहिला हामीले हाटे बजारबाट हामीले बनाउने गरेका थियौँ अहिले मेसिनहरू ल्याएर मेसिनबाट राखेका छौँ अब हामीले पहिला स्कुलमा यो सम्बन्धी कुरा हामीले जानकारी पाएनौँ अब यो देखेर अनुभवको भरमा हामीले यो मेसिनबाट उत्पादन गरेर आएका छौँ अब प्राविधिक शिक्षा हामीले लिन नपाए भन्नाले परनिर्भर भने जस्तो भइरहेको छ विदेशी कामदारहरू चाहिन्छ विदेशी कामदारहरू अब उहाँ पनि इन्डियाको मान्छे पनि अब उहाँ पनि कोमा धेरै छन् ल्याउनु पनि डर लाग्ने उनीहरू पनि आउनु नआउने भएर गएर दक्ष कामदार उठाएको अनि सहायक कामदारहरू उठाएको गरेर काम सञ्चालन गरेका थिएँ अहिले कोरोनाले प्रायः जसो बन्दै भएको छ यहाँको आंशिकबाट मजाको आयो शैक्षिक स्तरमा पनि प्राविधिक विद्या भए अथवा चाहिँ होइन हामी स्कुलबाटै चाहिँ पढ्न पाइदिए भए सहज हुन्थ्यो त्यो व्यवस्था भएको भए नयाँ पुस्तालाई पनि सजिलो हुन्थ्यो जस्तै अब सेटोलाई राटो बनाउनुहुन्छ राटोलाई सेटो बनाउनुहुन्छ त्यो चाहिँ अब कुन सम्मिश्रण गरेपछि त्यस्तो उत्पादन हुन्छ अब त्यो त अब के हामी अनुभवलाई थाहा छ कि हाम्रो शेषपछि किताबमा त छैन त्यस भएर उनीहरूले त्यो जानकारी पाउनलाई मुस्किलै होला जस्तो लाग्छ युवाहरू यो पेसामा आकर्षित देख्नु भएको छ युवाहरूलाई चाहिँ यो पेसामा लागेको देख्नु भएको छ के छ युवाहरूको अवस्था खास गरेर युवाहरूले मेरो छोराले त मलाई सहयोग गरेको छ तर पनि युवाहरूले यो परम्परागत उद्योगलाई अलिकति मन नगर्ने अलिअलि जान्ने बित्तिकै भिसा आयो साउजी म जान्छु भनेर जान्ने नजान्ने मान्छेलाई हामीले ल्याएर सिकाउँछौँ
अलि सिक्न लागेको बेलामा मलाई भिसा आएछ अझै म त जान्छु विदेशमा भनेर उनी फेरि अर्कोलाई ल्यायो अर्को पनि त्यस्तै त्यसो भएर उद्योगीलाई अलिकति होइन धेरै नै समस्या अनुभव गरेर किन होला युवाहरू चाहिँ वैदेशिक रोजगारमा बढी दौडिने अथवा चाहिँ आफ्नो कला संस्कृति आफूले होइन पाएको सिप छोडी किन जान्छ होला अथवा चाहिँ यो नेपाल सरकारको कमजोरी रह्यो के लाग्छ मेरो यो सिपको लागि मैले अहिले 70 वर्ष मैले गुजारेर आएको छु मेरो पिताजी बुवा हुनादेखि नै बुवालाई मैले ताटिएकोहरू भएर मैले अलिअलि मैले त्यो बखतमै मैले केही न केही सिक्ने मौका पाएँ त्यस भएर अहिले मलाई अहिले सजिलो भएको छ अब पछिको पुस्ताले अब मसँग सङ्कट गरेको उनीहरूले थाहा पाउँछ मसँग सङ्कट नगर्ने अब बाहिरबाट आउने बित्तिकै टुक्क उनीहरू जान्ने कुरा भएन केही न केही नगरेको छ महिना उसलाई लाग्छ बस्नुलाई सिक्नुलाई त्यसमा त्यो बस्दैन कसरी जान्ने युवाहरूलाई आफ्नो बसमा राखेर काम गर्न आउने समस्या छ भाँडा उद्योग सञ्चालन गरेर यो जीवन धान्न एउटा राम्रो जीवन धान्न सकिन्छ भाँडा व्यवसाय सञ्चालन गरेर भाँडा उद्योग सञ्चालन गरेर राम्रो जीवन गुणस्तर जीवन धान्न सकिन्छ अथवा त्यो जिउन सकिन्छ सकिन्छ नसक्ने भन्ने कुरा केही पनि छैन आत्ममा आत्मबल हुनुपर्छ म यो गर्छु भनेर उनीमा आत्मनिर्भर छ उनीमा आत्मविश्वास छ भनेदेखि उनले चाहिँ जीवन पनि सहज हुने जीवन पाउला अब अर्काको घरमा उनले चाहिँ अब अरूले बनाएको छ अरूले बनाएको घरमा म पनि बनाउँछु भनेर हुने आफैमा कुनै न कुनै आफूमा त्यो सम्बन्धी ज्ञान आफूमा पनि भयो भने मात्र सफल होला आफूमा ज्ञान छैन भने सम्भव हुँदैन विभिन्न पेसा व्यवसाय अँगाल्नका लागि अथवा सिपमुलुक तालिम चाहिँ वडा कार्यालयले विभिन्न वर्ष दिने गर्छ भाँडा व्यवसाय अथवा चाहिँ यो भाँडा उद्योग यसलाई पनि सिपमुलुकमा हालिदियो भने कस्तो होला ओडाले चाहिँ यसलाई पनि एउटा चाहिँ सिपमुलुक अथवा चाहिँ युवाहरू माझ लगिदियो भने सहज हुन्छ धेरै राम्रो हुन्छ सिपमुलुक उद्योगमा हामीले सिपमुलुक उद्योग नै हो मलाई त अब सिक्ने मान्छेले नै प्रयास नगरेको भएर ओडाले के गरोस् है अप्ठ्यारो सिक्ने मान्छेले प्रयास नगर्ने अब यतातिर प्रायः जस्तो धनी मान्छेहरू त अब ठुल्ठुलो मुलुकमा गइहाल्छ अब नहुने मान्छेहरू अरबतिर कतारतिर उता मलेसियातिर छोरीतिर पैसाले जाने ठाउँमा पायो भने उनीहरू गइहाल्ने भएको भएर कामदारकै हामीलाई धेरै समस्या पनि छ अनि फेरि यो कोरोनाले त्यो व्यक्तिको समस्या हातमा छँदै छ कोरोनाको समस्या अनि कामदारको समस्या यी समस्याहरूलाई चाहिँ वडा जनप्रतिनिधिहरूसँग तपाईँले राख्नु भएको छ वडा जनप्रतिनिधिहरूसँग यी समस्या राख्नु भएको छ जनप्रतिनिधिलाई भनेर पनि उहाँले के गरिदिनु सक्नु सुन्नु भएको विकल्प छैन उहाँले के गर्नु सक्नु कसरी समस्या समाधान हो यसो समस्या समाधान वडाका समय अब हाम्रो यही 3 नम्बर वडाको अध्यक्ष पनि अब हाम्रो छिमेकी हुनु अब यहाँ सबै त आफ्नै मान्छे हुनु तर के गर्न सक्नुहुन्छ र उहाँले सम्भावना के थियो मलाई त्यस्तो प्राविधिक सहयोगहरू आर्थिक त तारको कुरा हो प्राविधिक सहयोग पनि मैले उपलब्ध गर्न पाएँ कहीँबाट पनि उपलब्ध गर्न पाएको छ प्राविधिक भए पनि पुग्थ्यो यो देशमा प्राविधिकहरूको कमी हो समस्या सबै ठाउँ जस्तै तपाईँले यस्तै एउटा देख्नु भएको छ मलाई त राय सुझाव दिने एउटा घरेलु उद्योग थियो अब त्यहाँ घरेलु उद्योग पनि जहाँ पनि चिनेको मान्छे हुनुपर्ने रहेछ घरेलु उद्योग बाहेकले मलाई राम्रो सुझाव बसेर पनि दिएको छ घरेलु उद्योगको चाहिँ राम्रो सहयोग साथ सल्लाह त्यो अफिसले मलाई राम्रो सुझावहरू
भएको छ हामी। तर विकासका कुरा गर्न चाहन्छु के गतिविधि पाउनुभयो कतैबाट जनप्रतिनिधि आइसके पश्चात कतिको विकास पाउनुभयो वडा नम्बर 3 जनप्रतिनिधि आउँदा र नआउँदामा खास मेरो अनुभवमा कुनै फरक पर्छ मलाई लागेको छैन। हाम्रो उद्योग सम्बन्धी कुरा अब यो जनप्रतिनिधिले मलाई सहयोग गरेको छैन, मैले मागेको पनि छैन। के भनेर माग्नु मैले जनप्रतिनिधिलाई पैसा चलाउनु आर्थिक माग्नु डायबिटिक माग्नु कसरी माग्नु त्यसो भएर मैले मागेकै छैन। आर्थिक उहाँले दिनुहुन्न प्राविधिक उहाँले थाहा छैन प्राविधिक उहाँले जान्नुहुन्न आर्थिक उहाँले सक्नुहुन्न के भनेर माग्नु गर्नुपर्छ यस्तो हो त्यो आफैबाट हुनुपर्छ आफैबाट हुनुपर्छ। अब पैसा चाहियो घरबाट बङ्गला दिनै पऱ्यो मेरो लागि जनप्रतिनिधिले राख्नु कुरा भएन, उहाँको घरबाट राख्नु कुरा भएन, पैसाको लागि आफ्नो घरबाट राख्नु पऱ्यो। अब सिपको लागि आफ्नो अन्तर्हृदयबाट के छ आफूले देखेको छ त्यही आफूले कल्पना गरेर बनाउनु पऱ्यो। उहाँलाई जान्नु के पीडा भोग्नुभयो अहिले चाहिँ तपाईँको लकडाउनको बेला अथवा चाहिँ कोरोनाले सबैलाई महामारीले चाहिँ पीडा त दियो, तपाईँ चाहिँ के भोग्नुभयो अथवा चाहिँ बैंकका समस्याहरू के आएका संस्थाहरू कसरी समस्या समाधान गर्नुभएको छ? अब मान्छे नै अब 4-5जना मान्छे जम्मा 10जना मान्छे भन्दा पनि बढी जम्मा हुन्न भनेपछि अब काम गर्ने कुरा पनि भएन। अब काम पनि कसरी गर्ने एउटा सानो एउटा पिट भाँच्यो भने मार्केटमा जानुपर्छ, मसँग स्टक राख्न सक्दैन, कति बेला कुन चाहिँ बिग्रिन्छ भन्ने कुरा हामीले भन्न सकिँदैन। त्यसबाट भएर बजारै बन्द भएपछि मैले कसरी त्यहाँबाट ल्याएर त्यहाँ कारखानामा टुल दिएर मैले सञ्चालन गर्ने समस्या हुन्छ। सबै बजार सबै खुल्ला भएको मलाई पनि सजिलो हुन्छ। यो व्यवसायले अथवा यो पेसाले बजार पाएको थियो अथवा चाहिँ राम्रै हो छ यो यसको बजार चाहिँ राम्रो छ, उद्योग राम्रो चलिरहेको छ बजार कोरोना अगाडि बजार त सबै छ कसैले नबनाएको बजारमा कम्पिटिसन नभएको प्रतिस्पर्धा नभएको सामानहरू आफूले बनाउन सक्यो भनेदेखि त्यसले चाहिँ सहजै बजारहरू पाउन सक्छ। अब सबैले बनाएको कुरामा प्रतिस्पर्धा धेरै भएपछि त्यो माल चाहिँ बिक्री गर्नलाई अलिक गाह्रै पर्छ। आफूले कसरी नभएको माल आफूले बनाउन सक्ने नयाँ डिजाइनमा नयाँ डिजाइन नयाँ तरिकाबाट पाल्नु पऱ्यो र सहज किसिमले त्यो सञ्चालन गर्नुपर्छ। धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि। धन्यवाद। दर्शकबिन आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 3मा थियौँ। वडा नम्बर 3का आर्थिक गतिविधि यहाँ समक्ष राख्यौँ, कसरी विकास हुँदैछ। अहिले साँच्चै भन्ने हो भने देशको मेरुदण्ड व्यवसायहरू नै लथालिङ्ग भएको अवस्था छ। कसरी व्यवसायलाई पुनर्स्थापना गर्ने यो विषयमा अलमलमा छन्, सबैका दुःखहरू छन्। नेपाल सरकारले कसरी अब व्यवस्थापन गर्न सक्छ, अन्य सरकार निकायले चाहिँ कसरी व्यवसायलाई जोगाउन सक्छ, यो मुख्य प्रश्न रहेको छ। हामी यही प्रश्नलाई विभिन्न स्थानीय स्तरदेखि लिएर जिल्लासम्म जाने गरेका छौँ। म यस कार्यक्रमलाई उत्पादन गर्नमा सहयोग गर्नुहुने वडा नम्बर 3 प्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को हप्ता पुनः भेटघाट हुने नै छ। हामी यसै कार्यक्रममा भेटघाट गर्नेछौँ। र अहिले भने म निर्देशक चुनिन्जी भुटेल सहित म बिदा चाहन्छु। नमस्कार।